सो हेलो एभ्रीबडी, वेलकम टु माई न्यू भिडियो। र आज पलजी प्रकृति श्रेष्ठ र हाम्रो सुनिल गिरी, यसै गरी अस्मिता अधिकारीलाई भेट्न जाँदैछौँ। आजकै दिन लकडाउन पनि खुलिसकेको छ, यानि कि जोर बिजोर प्रणाली लागू भएको छ, स्मार्ट लकडाउन भनिएको छ। बाटोको स्थिति के छ, उहाँहरूसँग हामी के कसरी कन्भर्सेसन गर्नेछौँ, बिहाइन्ड द सिन्स हामी देखाउनेछौँ यहाँहरूलाई। र यहाँले देख्न सक्नुहुन्छ, अहिले यो लकडाउन खुलिसकेको अवस्थामा मानिसहरू बाहिर निस्किएका छन्, भिडभाड सुरु भइसकेको छ। यद्यपि हामीले आफ्नो स्वास्थ्य सतर्कता, आफ्नो सुरक्षा आफैले मजबुत बनाउनु पर्नेछ, आफू सुरक्षित हुनुपर्नेछ, यो कुरालाई चाहिँ हामीले हृदयङ्गम गर्नै पर्ने स्थिति छ। सो अब हामी लाग्दैछौँ। यहाँ ठुलो भिडभाड छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँले पछाडि देखाउँछन् होला खिच्दाखेरि, तर खासमा भिडभाड ठुलै छ। सो विल बी मुभिङ नाउ। ओके, गर्मी छ काठमाडौँमा, एकदमै धेरै ज्यादै गर्मी छ काठमाडौँमा, अनि स्थिति एकदम गाह्रो छ, अप्ठ्यारो पनि छ। एसी चाहिँ चलाउनै पर्ने देखियो। आज पलजी अनि प्रकृतिजी सँग भेट्दैछौँ। सुनिल गिरीको कोहला त्यो फिमेल भर्जन रिलिज हुँदैछ। यहाँ होटलहरू पनि खुलेको अवस्था छ, मानिसहरूको भिडभाड पनि यहाँले देख्न सक्नुहुन्छ यहाँनिर भित्रपट्टि पार्कमा। नमस्कार आदरणीय दिदी, मेरो करोडपति दिदीलाई सलाम नमस्कार छ। उहाँ चाहिँ चिया बेचेरै करोड क्लबमा प्रवेश गर्नुभएको एकजना व्यक्ति हुनुहुन्छ। उहाँकै अनुसार उहाँले धेरै इटरी लगायत धेरै ठाउँहरूमा जग्गा जमिनहरू खरिद गरिसक्नु भएको छ। सो वी आर अन द वे। ओके, अब जाम सुरु भइसकेछ, हेर्नुहोस् है, अब जाम नै सुरु भइसकेपछि त अब के भन्ने हजुर, अब यो गाडी कहाँ जान खोजिरहेछ। लुक्यो है, लुक्यो, राम्रो। ओ, यहाँ जाम नै सुरु भइसक्यो काठमाडौँमा, जाम पार्किङ नभएर। हामी यहाँ राष्ट्रपति निवास छेउछाउकै एउटा रेस्टुरेन्टमा हामी भेट्दैछौँ। एकदमै लिमिटेड मान्छेहरू आउनुहुनेछ, लिमिटेड मिडिया पर्सन्स एन्ड फोर अफ आवर गेस्ट। सो त्यही नै हुनेछ, कभरेज हुनेछ, रमाइलो हुनेछ कुराकानी, छोटो मिठो रमाइलो कुराकानी। अवश्य हेर्न नभुल्नुहोला मेरो अनलाइन टिभीको स्क्रिनमा, यहाँले देख्न सक्नुहुनेछ। सो या हामी अब पुगिसकेका छौँ, चाँडै यो सबै स्थितिहरू नर्मल होस्, अब कोरोना फेरि रिपिटेडली नआओस्। राष्ट्रपति निवास यहाँले हेर्नुभयो होला, अब चाहिँ हामी भेन्यूमा पुग्यौँ नै। सुनिलजीलाई मैले फोन गर्दैछु। सुनिल सर नमस्कार। हजुर आइपुग्नु भयो, होइन हामी त पुगि नै सक्यौँ। हस् सर, हस् हस् हस्। ओके, यहाँ चाहिँ अब टिकटक बनाउने तयारी भइरहेछ सुनिलजी र अस्मिताजी। ल, लोकेसन हन्ट भइरहेछ, कहाँ सुनिलजीले कहाँ आफूलाई राम्रो देखिन्छ भनेर हेर्दै हुनुहुन्छ, चेक गर्नुहोस्। कालो आयो कि म, ए अँ, एन्टी लाइट परे जस्तो छ। ल, राम्रो देखिरहेछ, तर मुख मात्रै चलाउने कि आवाज पनि निकाल्ने? ल, म यसो यसो गर्छु है त। सर यता पनि फेरि कपी राइट आउला तपाईँको एमयुजबाट, तपाईँलाई पो छ त यो चाहिँ मिलाएर गर्नुपर्ने हुन्छ। ओके, ल, तयारी भइरहेछ, उहाँहरू टिकटक बनाउँदै हुनुहुन्छ, व्यापक तयारी भइरहेछ यहाँ। म चाहिँ अब कपी राइट लाग्छ कि भनेर एकदम टाढो टाढो भागिरहेछु। कोहला त्यो मसँग आँखा जुधाउने, अस्मिताजी लुकिराख्नु भएको छ। ओके, वाओ,
Wow. Okay, as is Sunil Giri Sarko's YouTube channel, but as you get released by Saigosa, Tabilipani Ernest of Nunsa, Egdome Babal, Etuni, Sambavana de Hindesa. I know Kinomani Osmita Jigo Gitar Egdome Oily back to back, Eat Kairaza. What is the cinematographer? He's a creator. Yeah, he's a creator. I'm going to go to the house. I'm going to go to the location. I'm going to go to the hospital. तपाईको एक्सपेक्टेशन के छ अस्मिता जी यो गीतलाई लिएर हाई त्यस्तो हाई एक्सपेक्टेशन पनि छैन एभरेज छ अब भिडियो हेरेको छैन हैन अब भिडियो पनि सबै जनाले प्रतीक्षा गरिराख्नु भएको छ सो म पनि एक्साइटेड नै छु अब कस्तो भयो भिडियो भनेर सो एक्सपेक्टेशन अब पहिले अलरेडी सुनिसकेको गीत हो यो फीमेल भर्जनमा फीमेल भर्जनलाई पनि अब आस गरेको छु हेरौं कस्तो हुन्छ पहिले कहीं से जस्तो मेल भर्जन हिट भइसकेपछि थप चुनौतीपूर्ण हुन्छ नि हैन तपाईलाई कतिको लागिराछ मलाई त मेनली नयाँ सङ अरु गाउनु भन्दा पनि अब मेन चाहिँ फीमेल भर्जन जति पनि अप्रोच आउँछ त्यसको लागि चाहिँ मलाई धेरै नै च्यालेन्ज हुन्छ र त्यो च्यालेन्ज सँग खेल्न पनि रमाइलो लाग्छ तर पछिल्लो समय तपाईले फीमेल भर्जनहरु जति निभाउनु भएको छ सबै हिट भएका छन् दर्शकले मन पराएका छन् हजुर मन पराइदिनु भएको छ र पछिल्लो समय तपाईको अर्को एउटा गीत पनि
घुम्तीमा रेल पनि घुम्तीमा रेल हजुर त्यो पनि मन पराइदिनु भएको छ त्यस खुसी छु सबैजनालाई थ्याङ्क यू यो चाहिँ अस्मिताजीको समय हो जस्तो भइरहेछ यो समय राम्रो चलिरहेछ हजुर रमाइलो भइरहेछ हजुर पक्कै पनि र अल द बेस्ट यो पनि राम्रो होस् थ्याङ्क यू यो प्रोजेक्ट पनि राम्रो होस् तपाईँको सुनिल सर यो प्रोजेक्ट अब पहिले त सुपर डुपर हिट हो होइन कस्तो छ तपाईँको एक्सपेक्टेसन यो पटक एकदम राम्रो छ है खतरा होला जस्तो छ है आशावादी हुनुहुन्छ आशावादी छौँ हामी होइन दुई तिनजना राम्रो राम्रो टिमहरू जोडिएको छौँ होइन एकदम राम्रो छ ओके अल द बेस्ट राम्रो होस् ओके चियर्स पलजी पनि आउँदै हुनुहुन्छ खोइ कहाँ आउँदै एकछिनमा आउनुहुन्छ अनि त्यसपछि हामी एउटा इन्टरभ्यू गर्छौँ खाजा खान्छौँ अनि त्यसपछि हामी छुट्टिन्छौँ गीत पब्लिस गरेर मोमो आइसक्यो चिरन काका खाँदै हुनुहुन्छ उहाँ पनि खाँदै हुनुहुन्छ सुब्दार काजी अनि हामीसँग हुनुहुन्छ जुरी ठाकुर स्वागत छ तिनैजनालाई थ्याङ्क यू सो मच थ्याङ्क यू ओके सुरुमा म पलजीलाई नै सोध्न चाहन्छु यो गीतले जुन एनिसियली राम्रो दर्शकको प्रतिक्रिया पाइरहेको छ यसमा के फ्याक्टरले काम गरेको जस्तो लाग्छ तपाईँलाई पहिलो कुरा चाहिँ अडियो राम्रो हुनैपर्छ र यसको अडियो एकदमै राम्रो थियो 8 वर्ष अगाडिदेखि नै र 8 वर्ष अगाडिको कुरा गर्नुपर्दा चाहिँ त्यो बेला मेरो फर्स्ट भिडियो नै थियो यो सेकेन्ड भिडियो थियो चाहिँ अफिसियली चाहिँ त्यो बेला मैले अडियो सुन्ने बित्तिकै एकचोटि त्यो अगाडिको ट्युन सुन्ने बित्तिकै ओके नै भएको थिएँ म होइन र त्यही हो मेन फ्याक्ट त अब फ्याक्टर त्यही नै हो अडियो हो मेन त त्यसपछि 8 वर्ष अगाडिको भिडियो हो म्युजिक भिडियो त्यसमा पल प्रकृतिको एउटा केमिस्ट्री थियो होइन त्यो लोकेसन होइन सतीश श्रेष्ठ दाइले डाइरेक्सन गर्नुभएको कोरियो चाहिँ त्यो पार्ट राम्रो थियो उमङ्ग टुकेले खिचेको भिडियो राम्रो थियो सो सबै कुरा चाहिँ अडियो भिडियो सबै कुरा गायकी सुनिल गिरीको त्यो चिजले चाहिँ एकदमै राम्रो थियो त्यो बेला र त्यही चिज नै हो हामीले चाहिँ अब के अरे त्यही चिजले गर्दा नै अहिलेसम्म चाहिँ जस्तो आजको पनि हेर्नुहोस् इनिसियल राम्रो भइदियो एक घन्टामा लगभग 47-48,000 हेरिदिनुभयो होइन 10K माथि लाइक्स दिनुभयो एक घन्टाभित्रै नपुग्दै सो र अहिले फेरि अब अस्मिता अधिकारीजीको भोइसमा होइन यति सुमधुर आवाजमा चाहिँ थियो अडियो पनि त्यही कुरालाई चाहिँ अब हुन्छ नि हामीले जुन राम्रो थियो पहिला अडियो त्यस त्योभन्दा अझै डबल राम्रो गर्ने चाहिँ कोसिस थियो हाम्रो चाहिँ राम्रो भयो त्यही कारणले गर्दा होला सर राम्रो भएको ओके अब सुरुमा चाहिँ सुनिल सर र अस्मिताजीलाई पनि धेरै धेरै स्वागत गर्दै यहाँहरूको सुमधुर आवाजमा यो गीत चाहिँ अलिकति सुरुमै हाम्रो दर्शकको लागि प्रस्तुत गरौँ त्यसपछि बाँकी रमाइलो कुराकानी हामी पक्कै पनि गर्नेछौँ सुरु गरौँ पलजीले पनि साथ दिनुहुन्छ पक्कै पनि मसँग खाजु धाउने नचिने नि मसँग लीला जाउने Okay, so we are done with the interview and all. अनि हामी चाहिँ अब ब्याक हुनु लाग्छ थ्याङ्क यू सो मच फर वाचिङ अघिको भिडियो चाहिँ यसले खिचेको थियो सो थ्याङ्क यू सो मच एभ्री वान फर यर लभ एन्ड सपोर्ट चियर्स सी यू सुन